बुबु जान्छु ल। नाना र म चाहिँ आज टुर। सुरेका नाना चाहिँ के भयो रे? आतिस्ना है, अत्तु अत्तु है यहाँनिर रहेछ। ठिक होइन क्या हाम्रो दिपेन भाइ? यता र न खै हिमाल चढेको, अस्ति हिमाल चढिकन आएको। ल जान्छु ल। हो लाग्यो ल ल हुन्छ हुन्छ ल ल। यो चाहिँ हामी बुढा सुब्बा परिसरमा आएको छौँ अनि यो ठाउँ चाहिँ एकदम पवित्र हो है। बुढा सुब्बा मन्दिरमा आएर है यहाँ बाँसमा पहिला नेट्ने गर्थ्यो, अहिले कस्तो छ यो चाहिँ धरन घण्टाघर यस्तो छ। निलो आकाश गाडी। ल गुड मर्निङ एडी। ठिक छस् ल। नमस्ते सेवानी सेवारो। फेरि पनि नयाँ सोच नयाँ विचार नयाँ उमङ्ग नयाँ जोस र नयाँ ऊर्जाका साथ फेरि पनि अर्को भिडियोमा स्वागत गर्दछु। आज चाहिँ हामीहरू एउटा ठाउँमा जाँदैछौँ जुन ठाउँ चाहिँ प्रख्यात छ है। आरजे सागर गाउँको छोराको गाउँ मिलिङ है। यहाँ छ मेरो भाइ रातो ज्याकेटमा आइरहेको छ। यो अलिक छिटो उठेर अलिक छिटो भयो, नभए त ढिलै हुन्थ्यो। यस्तो चाहिँ यो बाटोमा चाहिँ अब हामी जाँदैछौँ ल। डरलाग्दो भन्ने ल मुना भाइ गएर ल फुपू जान्छु ल। म जान्छु ओके। यहाँबाट चाहिँ अब हामी लागेको भयो। नाना अगाडि बस्नुहुन्छ हो ल। अब नाना पनि नाना र म जाँदैछौँ अब। हुन्छ फुपू जान्छु ल ल। गुड मर्निङ नाना। ल नाना र म चाहिँ आज टुर। सुरेका नाना चाहिँ के भयो रे? तर भिडियो ल ठिकै छ। यो है सुरेखा नानाहरूको होइन नाना यो बाटो है ल। सुरेखा नानामा होइन टाइम जान्छ थुङ्पाहरू। सुखिया बजार आइपुग्यो। 10 साढे 10 हुन आँट्यो। घुम स्टेसन आइपुग्यो। जाम जस्तो डरलाग्दो छ, कहिले कहिले जामै जाम। बाट ओह्रालो झर्दैछौँ हामीहरू। ठिकै छ। यस्तो चाहिँ अब नयाँ बाटो। ठिकै छ नाना? नाना ठिकै छ? न्यानो भयो? तातै छ है। अब चाहिँ हामी जाँदैछौँ। ल
7 गोलै भनी पठायो है यो चाहिँ 7 भन्दा ज्यादा भएर चाहिँ भनेको अहिले पनि 7 गोलै भन्छ यो चाहिँ वास्तवमा चाहिँ 22 गोलै रहेछ है 22 वटा गोलै माथिबाट आएर चाहिँ यसलाई चाहिँ 22 गोलै नामाकरण गरिदिएको रहेछ है मौसम एकदमै खुलेको छ घाम लागिरहेको छ न्यानो भइरहेको छ त्यो छ मिलिङको यात्रा यो चाहिँ आइपुग्यो अरे मिलिङ साङ छोइलिङ गएको छैन नि गुम्बा बवाल होमस्टे ल आज चाहिँ हामीहरू यो एक्सप्लोर गर्दैछौँ कहाँ खै दिपेन हात मिलाउ न अन्त खै यहाँ आउ न यहाँ झन् अर्ग्यानिक होइन क्या हाम्रो दिपेन भाइ यता र न खै नाम भनिदियो त तिम्रो आतिष्णा राई अत्तु अत्तु है यहाँनिर रहेछ फेरि तिम्रो नाम के हो तिम्रो अविष्णा राई के अरे मिलिङको गाउँ आज फर्स्ट टाइम आउँदैछ यहाँनिर त्यो दामी छ मजा आउँदैछ गाउँ एक्सप्लोर गर्नु गुरुजीले आज बोकिरहेछ म बोक्नु भने के यसले तान्यो अन्त बोक्छु कि बोक्छु म बलियो भएको छु स्ट्रिङ चलाएर 22 गोलामा भन्छ अन्त दिपेन ओ दिपेन ओ क्या भाइले क्या सुन न उयो झोला बोक्छु भनेको कि बोक्छु 22 गोलामा चलाएर बलियो भएको छु भन्दै थियो स्ट्रिङ चलाएर यहाँबाट पनि आउँछ नि त है उकालोबाट पनि आउँछ नि त्यहाँ कता हो अलिक तलै हो यहाँबाट त होस् मिलिङको के भन्छ यसलाई मिलिङै भन्छ है नाना छ म छु यो तलबाट जाएको भिडियोमा देखेको यो चाहिँ कसको घरको मामा है मामा घर हामी बुढ्नुहरू जाँदैछौँ हामी हिमाल चढेको अस्ति हिमाल चढिकन आएको हिमाल चढेर बस्तीको मान्छे हो हिँडिदिइहाल्छ नि हेर्नु त के तर अब मै नआट्ने बाटो त कसरी हिँड्नु भनेको मात्र दिपेन त आँट्छ भने चाहिँ किन आँट्दैन यो ठाउँ चाहिँ एकदमै भनौँ न यो प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ हो एकदम अर्ग्यानिक ठाउँ हो भने यो मौरीले पनि तर्साउँछ है मौरी रहेछ यो ट्रेडिसन तरिकाले पालेको रहेछ त्यो छ मौरी बनाएको यहाँ चाहिँ जाने ल सागर मेरो भाइ पछि दिन्छ नि मलाई ल थ्याङ्क यू सो मच अहिले धन्यवाद ल जान्छु ल लाग्यो ल हुन्छ हुन्छ ल ल ल बवाल होमस्टेबाट आज हामी जाँदैछौँ ल समित कस्तो भयो राम्रो भयो है नाना कस्तो भयो राम्रो भयो ठिकै छ है जस छोगेलको बाबा कि दिनगी है स्वर्गवास हुनुभएको थियो उहाँको
मलामीमा र सुत्दैमा हामी भनौँ न हाम्रो समय मिलेन जुरेन, त्यही कारणले आज आएर भेटघाट गरेर खानासाना खाइकन सागरलाई भेटिकन हामी चाहिँ अब लाग्दैछौँ उकालो। ल नाना सबै खोइ नाना बाई बाई। ल बाई खोइ बाई बाई। ल भोलि गएर चाहिँ एकदम एन्जोय गर। ओके ल ल ल टेक केयर, गुड नाइट। हुन्छ नाना, गुड नाइट। ल त यो त नेक्स्ट डे हो है। यो चाहिँ हामी बुढा सुब्बा परिसरमा आएको छौँ अनि यो ठाउँ चाहिँ एकदम पवित्र हो है। हिन्दू चाहिँ बाँसको टुप्पो नै छैन, यस्तो छ। अनि यहाँनिर चाहिँ हाम्रो मिसहरू आउनु भएको छ, गुरुआमाहरू है, सरहरू यहाँनिर बुढा सुब्बाको दर्शनको निम्ति। अनि यस्तै छ, यहाँ दर्शन गरेर चाहिँ अब हामीहरू जाने भन्दैछ। यहाँनिर यस्तो छ, यो चाहिँ चेलीको हो, यो चाहिँ माइतीको। यो चाहिँ बुढा सुब्बा मन्दिर परिसर है। यहाँनिर चाहिँ एउटा यो मेन मन्दिर बुढा सुब्बाको, यहाँभित्र जानु भएको छ हाम्रो मिसहरू, गुरुआमाहरू है। अनि यस्तो ब्युटिफुल छ यहाँको भाइब चाहिँ। साँच्चै नै देवी देवताहरू बस्ने ठाउँ चाहिँ एकदमै सुन्दर हुन्छ है। एकदम शान्त ठाउँमा बस्छ है। यो ठाउँमा चाहिँ एकदमै अचम्म कुरो चाहिँ यो बाँसको चाहिँ टुप्पो नै छैन, यस्तो छ। हुन्छ हाम्रो गुरुआमा शैलेन्द्र दा गुरुआमा हुनुहुन्छ है। कस्तो आनन्द भयो नि है गुरुआमा? आनन्द रोक्क लाग्यो मलाई यहाँ तपाईँको पहिलादेखिको इच्छा है पुरा भयो? पहिलादेखिको इच्छा भने नि त त्यति बेला त केटाकेटी सानो घरमा सासू ससुरा अब हजुर यो वर्ष चाहिँ जुरियो है, बुलावा आयो है, एकदम बुलावा आयो। नानीलाई सघाउने न, तिमी गाइड गर्ने, तिमीलाई भेटाउनु रुकै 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 रुकै। मेरो कहाँ हो साथीको बोजू, मेरो बोजू हो है। तर हुन्छ ल, खुसी लाग्यो। यसरी नै भगवान्ले जोराउँछ। हजुर जुराउँछ। सो छ अब चाहिँ हामी गएको विनायक, ठिक छ? यहाँनिर हुन्छ मम्मी शैलेन्द्र, ठिक छ? शैलेन्द्र दा चाहिँ फेरि सागरको एकदम ठुलो फलोवर्स रहेछ, सबै डिटेलदेखि फलोवर्स रहेछ है। शैलेन्द्र यहाँनिर म्यामहरू हुन्छ, रन्जु म्याम फाइन फाइन, इवा दिदी ठिकै छ। ल प्रिता चाहिँ फेरि हामीहरू 10 दिँदा फेरि सानो थियो ल ठिकै छ है। तपाईँको बुढा सुब्बा मन्दिरमा आएर है, यहाँ बाँसमा पहिला नेट्ने गर्थ्यो, अहिले चाहिँ यो यसरी डोरीहरू बाँध्यो भने चाहिँ अझै सम्बन्ध प्रगाढ हुने भन्ने एउटा मान्यता छ है। यही अनुरूप चाहिँ यहाँनिर हजारौँ लाखौँले यो केन्द्रको आस्थालाई भनौँ न सम्झेर चाहिँ यो डोरीहरू बाँध्ने यो बनाएको छ है, बाँधेको छ। हुनु त सम्बन्ध भनेको चाहिँ जहाँसम्म लाग्छ योभन्दा पनि एउटा विश्वास हो है। दुईजना एउटा भनौँ न जोडी अथवा दुईजना बिचको एउटा सम्बन्धमा अन्डरस्ट्यान्डिङ होइन, एउटा विश्वास हो। तरै पनि यसलाई पनि हामीले मान्न सक्छौँ है। यो चाहिँ यसरी बाँधेर चाहिँ राखेको चाहिँ यो दन्तकाली शक्तिपीठ है, यस्तो हुन्छ यहाँनिर चाहिँ मन्दिरमा परिसरमा। यो पनि एउटा ऐतिहासिक एउटा महत्त्व बोकेको ठाउँ हो होइन। ल बिस्तारो हिँड्नु छ, बिस्तारो। दिदीहरू हुनुहुन्छ यहाँनिर, हाम्रो गुरुआमाहरू विनायक होइन, ठिकै छ। यहाँ शैलेन्द्र दा, इवा दिदी है, रन्जु दिदी यहाँ हुनुहुन्छ। यहाँबाटै यस्तो चाहिँ यहाँको मन्दिर। यो पनि यसको आफ्नै महत्त्व छ। श्री गणेश यस्तो छ चाहिँ दर्शन गर्दाखेरि यति आनन्द आउँछ यहाँनिर चाहिँ है। र चाहिँ मठ मन्दिरहरू जाँदा दर्शन गर्दा
मनै शान्त हुन्छ शान्ति गर्नु हुँदैछ पिण्डेश्वर बाबाधाम है दन्तकाली बुढासुब्बा दन्तकाली पिण्डेश्वर भन्छ है यो चाहिँ एकदम धरानको प्रख्यात मन्दिरहरू हो यो धर्म आस्था होइन यसरी यहाँनिर चाहिँ सबै मानिसहरू आएर चाहिँ पूजा गर्छ यहाँ चाहिँ विशेष गरेर कोसीको जलको बोलबमको टाइममा चाहिँ पानी चढाउने यो तीर्थस्थल पनि हो यस्तो छ पिण्डेश्वरको यो चाहिँ नेक्स्ट डेको हो है हिजो सागरकोमा गएको थियौँ मिलिङ है सोगेल भाइको घरमा आज चाहिँ उताबाट रन्जु मिसहरू होइन इभा दिदीहरू शैलेन्द्र दाहरू आर्यन गुरुमाहरू आउनु भएको छ है उहाँहरूलाई चाहिँ यो बुढासुब्बा धरानको यो मन्दिरहरूदेखि लिएर होइन एउटा सुन्दर ठाउँहरूको एउटा दृश्यहरू चाहिँ हेर्ने उहाँहरूको इच्छा है र म गाइड गर्दैछु गाइडको काम है यो नेक्स्ट डेको भिडियो यस्तो छ यहाँको मठ मन्दिरको यो ठाउँहरू चाहिँ है यति शुद्ध धार्मिक यस्तो छ घन्टीको यही छैन रहेछ मन्दिरको यो घन्टीहरू बजाउँदाखेरि साँच्चै आनन्द हुन्छ है भन्नु हाम्रो यो पृथ्वी भाष्यको किनारे उठाएर अनि त्यहाँदेखि त्यो रहेको दारामा रहेको शेष अमृतको पिण्ड अमृतको शेष ल्याएर यहाँ सेला पिण्ड बनाएर सेवा गरे अनि त्यहाँदेखि त्यो पिण्डबाट पिण्डेश्वर महादेव उत्पत्ति गराएको विष्णु भगवान्ले पिण्डेश्वर होइन अनि अहिले पिण्डेश्वर महादेव यहाँको नाम रह्यो यहाँ चाहिँ चत्राबाट त्यो जल लिएर चाहिँ चढाउँछ यहाँनिर होइन जल उहाँहरू ल्याएर यहाँ चढाउने उयसमा बोलबममा बोलबम त्यस्तो छ यहाँको साउनभरि मेला हुन्छ यहाँ हजुर यहाँ त यस्तो भिड हुन्छ कि साउनमा हजुरहरू कहाँबाट आउनु हामी दार्जिलिङ त्यस्तो छ ल ल अब चाहिँ कम्प्लिट भयो गुरुआमा है रन्जु म्याम गुरुआमा कम्प्लिट भयो ठिकै छ नि होइन राम्रै छ होइन मजाको मन शान्त भयो है एकदमै मन शान्ति भयो अनि यहाँ अमृतको पिण्ड सेलाको कुण्ड छन् यहाँ भित्र धेरै वर्ष अगाडिदेखि सोचेको थिएँ सर्भिसमा हुँदैदेखि भित्र हेर्नु भएन कतिवटा कतिले चाहिँ केही गर्न सकेको थिएन नि त हजुर हजुर र हठात् मलाई यो बिचमा सबभन्दा ठुलो हाम्रो अगुवाई गर्ने हामीलाई मनोज छोरा भयो गर्दाखेरि छोरालाई विशेष मनोजलाई चाहिँ म आशीर्वाद दिन्छु त्यस्तो होइन म पनि यहाँनिर एउटा होला जरिया होला तर हजुरहरूको एउटा मनभित्रको इच्छा हो नि त होइन त्यो इच्छालाई चाहिँ मैले यसो हल्का गाइड गरेँ ठिकै छ हजुरहरूकोबाट आशीर्वाद पाउनु भनेको एकदम धेरै धेरै अच्छा अच्छा हुन्छ जाउँ मम्मी ल यता मम्मीलाई इभा दिदी ठिकै भयो मजा आयो शान्त भयो है घुम्नु सुम्नु मनोरञ्जन भनेको आफ्नो ठाउँमा छ है तर यसो मठ मन्दिर आएर पूजापाठ गरेर होइन आफ्नो एउटा भन्नु छ भगवान्लाई धन्यवाद जे अहिलेसम्ममा दिएकोमा होइन धन्यवाद भन्नु नै सबैभन्दा ठुलो कुरो हो होइन एउटा मन शान्तको शान्ति हुन्छ होइन एकदमै त होइन म त एउटा म थिएँ र यहाँनिर भयो होइन साँच्चै नै धन्यवाद है साँच्चै नै यहाँनिर आउँदाखेरि मठ मन्दिर आउँदाखेरि हामी जहिले पनि माग्छौँ है तर मलाई चाहिँ के लाग्छ भने हामीलाई जे देख्छ भगवान्ले होइन अहिलेसम्म हामीलाई सकुशल बनाइदिएको छ त्यसको लागि धन्यवाद दिन पनि हामीहरू आउनुपर्छ हामी सेल्फिस हुनु हुँदैन हामी माग्नु पनि आउनु हुँदैन धन्यवाद दिनुपर्छ है होइन सलेन दा ल यस्तो छ
त्यस्तो छ यो चाहिँ धरान घण्टाघर मुख्य यो भानुचोकको एरिया हो त्यो भइरहेको छ यहाँनिर दिदीहरू हुन्छ हामी चाहिँ पुग्नु पनि 4th फ्लोर ल हामी लिफ्टमा जाँदैछौँ अहिले चाहिँ हामी यो लेभल अपमा छौँ है यो चाहिँ चाइनिज सब्जी मैले मगाएको त्यो छ मनपर्छ विनायकले खाँदैछ मलाई हेल्प गर्दैछ सलिना दा रन्जु मिस यहाँ गुरुआमाले खानुहुँदैछ बिचरा बिहानदेखिको एउटा भगवान्प्रतिको एउटा आस्था बुढासुब्बा नखाइरहनु भएको छ रिता ठिकै छौ खायौ तिमीले इवा दिदी खानुहुँदैछ हो खानुहोस् है ल नलजाइ खानुहोस् है ल आफ्नै घर सम्झेर खाने यस्तो छ अब यो भेज चप्सी चाहिँ यहाँको हेरौँ है लेस चाहिँ कस्तो हुँदो रहेछ है घण्टाघर परिसर यो भानुचोक है यति रमाइलो हुन्छ यो नाइट लाइफ धरानको मान्छेहरू आफ्नो आफ्नो धुनमा मस्त छन् यो चाहिँ पुतली सडक आइपुग्यो होटल गजुर है दिदीहरू ल ठिकै छ है ल गुड नाइट ल गुड नाइट दिदी ल ल ल गुड नाइट ल ल हुन्छ ल गुड नाइट ल हुन्छ गुरुआमा गुड नाइट ल रन्जु मिस गुड नाइट ल प्रिता ओके गुड नाइट ल Thank you so much for giving your time. ल